नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म अनिल सुनाम। सुरु गरौँ सगरमाथा प्राइम समाचारमा मुख्य समाचार। फोहोरबाट बिजुली र ग्यास उत्पादन गर्न सकिने प्रधानमन्त्री देउवाको भनाई। काठमाडौँलाई सुन्दर र हरियाली बनाउनु पर्नेमा जोड। स्थानीय निर्वाचनमा केन्द्रित बन्दै दलहरू घोषणापत्र तयारीमा जुट्दै निर्वाचनपछि घोषणा अनुसारको काम भने शून्य। चुनाव नजिकिएसँगै दलहरूबीच गठबन्धन बनाउने होडबाजी। सत्ताधारी दलको गठबन्धन कायम हुँदा एमाले र राप्रपा बीच पनि तालमेलको चर्चा। भोलिदेखि निर्वाचन आचार संहिता लागू गर्ने निर्वाचन आयोगको तयारी। दलहरूको निर्वाचन केन्द्रित अभियान तीव्र, प्रचार प्रसारमा फजुल खर्च गर्न रोक। र चरम आर्थिक सङ्कटमा फँसेको श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन जारी। सरकार नछाड्ने राजापाक्सेको अडान कायमै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गर्न सकिने बताउनु भएको छ। आज विश्व स्वास्थ्य दिवसको अवसर पारेर काठमाडौँमा आयोजित टाइफाइड विरुद्धको खोप अभियान सञ्चालनको शुभारम्भ गर्दै प्रधानमन्त्री देउवाले फोहोरबाट बिजुली र ग्यास उत्पादन गरेर फोहोर व्यवस्थापन गर्नुपर्ने बताउनु भएको हो। उहाँले काठमाडौँमा फोहोर व्यवस्थापनको कुरा अत्यन्त जरुरी भइसकेको पनि बताउनुभयो। प्रधानमन्त्री देउवाले धरानमा फोहोरबाट बिजुली र ग्यास उत्पादन गरी टेम्पो लगायतका साना सवारी साधन सञ्चालन गरिएको भन्दै काठमाडौँको फोहोरलाई पनि त्यसै गरी व्यवस्थापन गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभयो। उहाँले फोहोर व्यवस्थापन गर्नका लागि सरकारबाट चाहिने सहयोग गर्न आफू प्रतिबद्ध रहेको पनि बताउनुभयो। सुन्दर सहर काठमाडौँ अहिले फोहोरको थुप्रो भएको भन्दै प्रधानमन्त्री देउवाले काठमाडौँलाई सुन्दर र हरियाली बनाउनु आजको आवश्यकता भएको बताउनुभयो। कुरा हो, लाज पर्दो कुरा हो। त्यसैले धेरै कारणले पनि काठमाडौँलाई ग्रिन बनाउनु जरुरी छ। सबै फोहोर व्यवस्था त्यसबाट पनि रोगको सङ्क्रमण कम हुन्छ। त्यस कारण चाहिँ हामी सबै लागेर के सहयोग चाहिँ सरकारले गर्नेछ फोहोर व्यवस्थापनलाई गर्नुहोस्। यसलाई चाहिँ नि डम्पिङ साइट भन्दा पनि यसबाट ट्रिटमेन्ट प्लान्ट गरेर पनि यसबाट चाहिँ नि फाइदा लिउँ। हामीहरू यही काममा लाग्नुहोस्। सरकार तपाईँको पछाडि सहयोग गर्न तयार छ। प्रधानमन्त्री देउवाले बालबालिकालाई लगाइने खोप अभियानमा टाइफाइड समावेश गरेसँगै नेपाल दक्षिण एसियामा टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गर्ने पहिलो मुलुक बनेको बताउनुभयो। उहाँले फोहोरको उचित व्यवस्थापन गर्न सके मात्रै पनि कतिपय रोगहरूको निवारण हुने बताउनुभयो। सरकारले सबै प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्ने तयारी गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले 7वटै प्रदेशमा सरकारी मेडिकल कलेज खोल्ने प्रस्ताव क्याबिनेटमा पेश गरिएको जानकारी दिनुभएको हो। उहाँले खरबौं रकम मेडिकल शिक्षा अध्ययनका लागि बाहिरिएको अवस्थालाई मध्यनजर गर्दै सरकारले सबै प्रदेशमा मेडिकल कलेज बनाउने तयारी गर्नु परेको पनि स्पष्ट पार्नुभयो। नेपाल तालिम तथा रोजगार व्यवसायी महासंघले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा मन्त्री पौडेलले जापान, अस्ट्रेलिया, बंगलादेश, चीन र भारतमा मेडिकल शिक्षा पढ्न जाने विद्यार्थीहरूले वार्षिक रूपमा करिब 1,97 अर्ब खर्च गरेको बताउनुभयो। त्यस विषयको समीक्षा गरेर सरकारले नेपालमै सो शिक्षा अध्ययनका लागि सरकारी मेडिकल कलेजहरूको स्थापना गरेर अघि बढ्ने निष्कर्ष निकालेको पनि उहाँले स्मरण गराउनुभयो। विद्यार्थीहरू तयार छन्, गरिब पनि नेपालीहरू हामी छौँ
तर खर्च गर्न पनि तयार छु, तर त्यो पैसा गएको छ। अनि फर्केर पढेर आउने, फर्केर पढेर आएर चाहिँ मेडिकल काउन्सिलको जाँच नदिकन डाक्टर हुन पाइन्न। अनि त्यसपछि हामीले त्यसलाई समीक्षा गरेर हामीले चाहिँ 7वटा प्रदेशमा 7वटा मेडिकल कलेजहरू सरकारी निजीलाई पनि हामी सँगै लिएर जानुपर्छ। निजीलाई हामीले प्रतिस्थापन गर्ने भने होइन, राज्यको दायित्व भनेको आफ्ना गर्ने भनेपछि हामीले 7वटा मेडिकल कलेजमा एक मेडिकल कलेजहरू भएका छन्, त्यसमा प्लस गरेर 7 प्रदेशमा 7वटा सरकारी मेडिकल कलेज। मन्त्री पौडेलले सिटी भिटीलाई पनि सबै स्थानीय तहसम्म पुर्याउने कामलाई तत्काल अघि बढाउने निर्णय गरिएको बताउनुभयो। अहिले तत्काल प्रदेशहरूमा स्थापना गर्ने र त्यसपछि लगत्तै सबै स्थानीय तहमा सिटी भिटीका कार्यक्रम पुर्याउने सरकारको योजना रहेको उहाँको भनाइ थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले नेपालमा भोलिबाट सुरु हुने टाइफाइड विरुद्धको खोप अभियानमा कुनै बहाना नगरी काम सम्पन्न गर्न निर्देशन दिनुभएको छ। आज काठमाडौँमा प्रधानमन्त्री शेरबहादुर देउवाले विश्व स्वास्थ्य दिवसको अवसरमा काठमाडौँमा आयोजित टाइफाइड विरुद्धको खोप अभियान सञ्चालनको शुभारम्भ कार्यक्रममा मन्त्री खतिवडाले सम्बन्धित अभियानकर्ताहरूलाई कुनै बहाना नगरी टाइफाइड विरुद्धको खोप अभियान सम्पन्न गर्न निर्देशन दिनुभएको हो। मन्त्री खतिवडाले अहिले स्थानीय तहको निर्वाचन नजिकै रहेकोले विभिन्न बहानामा खोप अभियान भड्काउन खोज्ने भन्दै कुनै बहाना नगरी काममा लाग्नुपर्ने बताउनुभयो। उहाँले यो अभियान भोलिबाट देशव्यापी रूपमा 50,000 भन्दा बढी विद्यालय वा खोप केन्द्रमा सञ्चालन हुने पनि बताउनुभयो। उहाँले यसअघि 11 प्रकारका खोप नेपालमा राष्ट्रव्यापी रूपमा सुरु भइसकेको र अब टाइफाइड विरुद्धको खोप लगाएसँगै नेपालमा 12 किसिमका खोप अभियान राष्ट्रव्यापी रूपमा सुरु हुने बताउनुभयो। हामी सम्पूर्ण रूपबाट चाहिँ नि झन्डै 75 लाख 15 महिनादेखि 15 वर्षसम्मको उमेर समूहका बालबालिकाहरूलाई हामी यो टाइफाइड विरुद्धको खोप हामी सफलतापूर्वक लगाउने अभियानमा सङ्कल्पबद्ध हुनलाई आज हामी यहाँ भेला भएका छौँ। तपाईहरुलाई अर्को खुसीको खबर के भन्दा हामी केही दिनभित्रै अर्को एउटा खोप यस्तै गरी राष्ट्रव्यापी रूपबाट अर्थात् सबै नागरिकलाई हुने गरी सञ्चालन गर्दैछौँ। त्यो पनि जोडेपछि हामी 13 प्रकारका 16 मध्ये 13 प्रकारका खोप हामी सम्पूर्ण नेपाली नागरिकहरूको लागि उपलब्ध गराउनेछौँ। मन्त्री खतिवडाले अबको केही दिनमा अर्को एउटा खोप राष्ट्रव्यापी रूपमा सबै नागरिकलाई हुने गरी सञ्चालन गर्ने पनि घोषणा गर्नुभयो। उहाँले यो अभियानमा लाग्ने अभियानकर्ताहरूलाई स्थानीय तहको निर्वाचनका कारण प्रभावित भयो भन्ने बहाना नबनाई काम सम्पन्न गर्न पनि निर्देशन दिनुभयो। नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले उद्योग मन्त्रालयमा रहेको चुनौतीलाई सफलतापूर्वक पार लगाउने बताउनु भएको छ। आज उद्योग मन्त्रालयको पदभार ग्रहण गर्दै मन्त्री बडुले उद्योग सम्बन्धी देखिएका समस्यालाई समाधान गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले आफ्नो टिममा मन्त्रालय सञ्चालन गर्नको लागि राम्रो टोली रहेको भन्दै आत्मविश्वास र प्रतिबद्धताका साथ काम गर्ने बताउनुभयो। मन्त्री बडुले जनताले राहत महसुस गरेर समस्या समाधान गर्ने योजना पनि सुनाउनुभयो। यो मन्त्रालय मुलुकको सर्वसाधारण जनता सेवाग्राहीहरूसित सिधै जोडिएको मन्त्रालय छ। त्यसकारणले पनि यो धेरै महत्त्वपूर्ण मन्त्रालय छ, मैले यसरी बुझेको छु। यो सधैँ चुनौतीपूर्ण रहन्छ यो मन्त्रालय, तर यति बेला थप चुनौतीपूर्ण रहेको छ यो मन्त्रालयको जिम्मेवारी, मैले त्यसरी बुझेको छु। जस्तो सचिवले भन्नुभयो, कोभिडका कारणले शिथिल भइरहेको अर्थतन्त्र पुनर्जागृत हुँदा स्वाभाविक आयात बढ्यो र त्यसले आयात र निर्यातको खाडललाई स्वाभाविक रूपले बढाएको अवस्था हो। तर त्यसले गर्दा प्रतिकूल अवस्था के हुन गयो भन्दाखेरि हामी निर्यात र आयातको तारतम्य मिलाउन सकेनौँ र खाडल बढ्दै गयो भने त्यो जोखिमपूर्ण नै हुन्छ अर्थतन्त्रका लागि।
र अहिले पछिल्लो पटक रुस र युक्रेनको युद्धपछि विश्वका अरू मुलुकमा पनि त्यसको प्रभाव परेको छ भने नेपाल पनि त्यसबाट प्रभावित भयो र यो अझ अर्को चुनौतीको विषय भयो। इन्धनमाथि पेट्रोलियम पदार्थमाथि परेको दबाव, त्यसको असर स्वाभाविक रूपले ढुवानीमाथि र सबै क्षेत्रमा यसले प्रभाव पार्ने नै भयो, जसले गर्दा सरकारले कानुन मन्त्रीमा गोविन्द बन्दीलाई नियुक्त गरेसँगै मन्त्री बडुले उद्योग मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यसअघि मन्त्री बडुले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हाल्दै आउनु भएको थियो। गोविन्द प्रसाद शर्मा कोइरालाले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयको पदभार ग्रहण गर्नुभएको छ। आज राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ ग्रहण गरे लगत्तै मन्त्री कोइरालाले मन्त्रालयको पदभार ग्रहण गर्नुभएको हो। मन्त्रालयको पदभार ग्रहण गर्दै उहाँले अन्तरिम संविधानले अगाडि सारेका ऐन कानुनहरू सम्पन्न गर्ने जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्ने बताउनुभयो। नवनियुक्त मन्त्री कोइरालाले अन्तरिम संविधानले अगाडि सारेका कुराहरूमध्ये संक्रमणकालीन न्यायसँग सम्बन्धित केही कामहरू बाँकी रहेको र त्यसलाई टुङ्ग्याउने जिम्मेवारी आफूले पाएको बताउनुभयो। केही प्रब्लम्सहरू बाँकी थियो। अन्तरिम संविधानले अगाडि सारेका कुराहरूमध्ये संक्रमणकालीन न्यायसँग सम्बन्धित केही कामहरू बाँकी थिए, त्यसलाई सम्पन्न गर्नुपर्ने दायित्व चाहिँ राज्यको दायित्व हो। त्यसमा धेरै कामहरू भएको छ र कतिपय कामहरू अझै पनि बाँकी छन्। त्यसलाई टुङ्ग्याउने प्रयोजनको लागि सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा प्रतिपादित भएका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुनका व्यवस्थाहरू, त्यसपछि विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधानमा हामीले अगाडि सारेका प्रस्तावनाहरू, यी सबै कुरालाई हेरेर पहिला कानुन संशोधन नगरिकन यो चाहिँ के छ भन्दाखेरि अगाडि बढ्न सक्ने देखिन्न। त्यसैले हामीले भर्खरै निर्णय पनि गऱ्यौँ। हामीले यही नै निर्णय तपाईँहरूले देखि पनि हाल्नुभयो। हाम्रो प्रायोरिटी पनि त्यही हो। नवनियुक्त मन्त्री कोइरालाले संक्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू सर्वोच्च अदालतबाट विभिन्न मुद्दामा प्रतिपादित भएका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुनका व्यवस्थाहरू, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधानमा अघि सारेका प्रस्तावनाहरू लगायतका कुरालाई हेरी कानुन संशोधन गरेर अघि बढ्नुपर्ने बताउनुभयो। निर्वाचनका बेला राजनैतिक दलहरूले मतदाता फकाउन विभिन्न झुटा आश्वासनको घोषणापत्र जारी गरेका छन्। जनताका लागि जारी गरिने त्यस्ता घोषणापत्र निर्वाचन सकिएसँगै ओझेलमा पर्ने गरेका छन्। यस पटकको निर्वाचनमा पनि तिनै राजनैतिक दलहरू झुट्टा घोषणापत्र लिएर जनता फकाउन आउने तयारीमा छन्। नरेन्द्र महताराको रिपोर्ट। राजनीतिक दलहरूले निर्वाचनका बेला विभिन्न चुनावी घोषणापत्रहरू सार्वजनिक गर्दै आएका छन्। चुनावी घोषणापत्रलाई उम्मेदवार छान्ने मुख्य औजारका रूपमा हेर्ने गरिन्छ। तर राजनीतिक दलहरू यिनै चुनावी घोषणापत्रहरू कार्यान्वयनमा भने चुक्दै आएका छन्। केही दिन अघि नेकपा एमाले सामाजिक सेवा केन्द्रको भव्य रूपमै उद्घाटन गर्यो। एमाले अब सामाजिक र मानवीय सेवामा लागेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सो केन्द्रको उद्घाटन गरेका थिए। समृद्ध नेपाल, सुखी नेपालीको सपना पूरा गर्नका लागि सो केन्द्रको स्थापना गरिएको एमालेको दाबी छ। यस्तै माओवादी केन्द्रले पनि आफ्नो पार्टीले नेतृत्व पाएको स्थानीय तहमा प्रत्येक घरधुरीलाई विद्युतीय चुलो निशुल्क रूपमा उपलब्ध गराउने कार्यक्रम सार्वजनिक गरेको छ। निर्वाचन नजिकिँदा गाउँ केन्द्रित हुने राजनीतिक दलहरू निर्वाचन सकिएपछि भने सङ्घ केन्द्रित हुने गरेका छन्। 5 वर्ष पहिले जारी भएका घोषणापत्रहरू पूरा नहुँदै नयाँ घोषणापत्रहरू जारी गर्ने होडबाजी सुरु भएको छ। जनताको सामान्य दैनिकीदेखि आर्थिक समृद्धिमा उछाल ल्याउने आश्वासनहरू बाँड्नु राजनीतिक दलहरूको पुरानै शैली हो। निर्वाचनको मुखैमा जनता रिजाउन घोषणापत्र बाँड्ने, तर निर्वाचन सकिएपछि घोषणापत्र नै बिर्सिने दलहरूको यो नीतिले जनता आजित भएका छन्। निर्वाचनका बेला कस्तो उम्मेदवार छान्ने भन्ने कुराको छिनोफानो चुनावी घोषणापत्रले नै गर्ने गरेको छ। तर राजनीतिक दलहरूलाई घोषणापत्र कार्यान्वयनका लागि जनताले दबाब दिन नसकेको राजनीतिक विश्लेषकहरूको भनाइ छ। राजनीतिक दलहरूले घोषणापत्रमा जे लेखे पनि हुँदो रहेछ, किनभने त्यो पढ्दै पढ्दैनन् होइन। र 80% चाहिँ मतदाताहरूले के हेर्दा रहेछन् भने राजनीतिक दल हेर्दा रहेछ। राजनीतिक दलले जो उठाएछ त्यसलाई भोट हाल्ने।
भनेपछि त राजनीतिक दलहरूलाई कहिले पनि त्यो दबाब भएन कि घोषणापत्रमा जे लेखिन्छ त्यो गर्नुपर्छ भन्ने। घोषणापत्रहरू त एउटा पपुलारिटीको लागि होइन, एउटा चाहिँ राजनीतिक दलले जे लेखेर अलिकति पपुलर भइन्छ अथवा चाहिँ पढ्दै पढ्दैनन् भनेपछि त्यो राजनीतिक एउटा घोषणापत्र लेख्ने चलन मात्रै के एउटा परम्परा धान्ने मात्रै छ। मतदातालाई आफ्नो पक्षमा तान्न राजनीतिक दलहरूले घोषणापत्र जारी गर्ने गरेका छन्। चुनावी घोषणापत्रकै आडमा नेतृत्व तहमा पुगेका दलका नेतृत्व भने घोषणापत्र कार्यान्वयनमा चुकेका छन्। यससँगै निर्वाचनका बेला आर्थिक कारणले पनि ठूलो भूमिका खेल्ने राजनीतिक विश्लेषकहरूको भनाइ छ। घोषणापत्रमा लेखिएका कुराहरू कस्ता छन् भन्ने कुरा अध्ययन नहुने र तिनको कार्यान्वयन नभए पनि कुनै कारबाहीको व्यवस्था नभएको उनीहरूको धारणा छ। नेपालको समाजले स्वतन्त्र रूपले चाहिँ एउटा नागरिकले भोट हाल्न सक्दैन। त्यसै हुनाले नै त्यो दलीय घोषणापत्रमा जे भए पनि मैले चुनाव जित्छु भन्ने चाहिँ त्यो चाहिँ जुन चाहिँ आत्मविश्वास चाहिँ उम्मेदवारमा छ, त्यो आत्मविश्वास पैदा भएकै त्यही कारणले हो। त्यसैले म के आग्रह गर्छु भने जसले चाहिँ घोषणापत्रमा लेखेअनुसार काम गरेन त्यसलाई हराउनुहोस् पहिला, होइन? नत्र चाहिँ त्यो त नागरिकले चाहिँ मैले दुःख पाएँ, हामीलाई चाहिँ हाम्रो विकास भएन भनेर किन भन्नु? विकास नगर्नेलाई जिताउने अनि कसरी विकास हुन्छ? स्थानीय तहको निर्वाचन नजिकिएसँगै अहिले राजनीतिक दलहरू गाउँ केन्द्रित भएका छन्। जनताको घर दैलोमा पार्टीका एजेन्डासहित उनीहरू चुनावी अभियानमा होमिएको देखिन्छ। राजनीतिक दलहरूले निर्वाचनका बेला जनतालाई बाँड्ने झुटा आश्वासन र चुनावी घोषणापत्रहरूले जनताको दैनिकीमा खासै परिवर्तन आएको देखिँदैन। जनताका लागि जारी गरिने घोषणापत्रहरू निर्वाचन जितेपछि ओझेलमा पर्ने गरेका छन्। यसपटकको निर्वाचनमा पनि यस्ता घटना नदोहोरिलान् भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा नरेन्द्र महतारा, काठमाडौँ। स्थानीय तहको निर्वाचन नजिकिएसँगै दलहरू गठबन्धन बनाउने तयारीमा जुटेका छन्। सत्ताधारी दलहरूले आगामी निर्वाचनमा गठबन्धन कायम राख्ने निर्णय गरिसकेका छन्। यस्तै नेकपा एमाले र राप्रपाको पनि चुनावी तालमेलको विषयमा चर्चा सुरु भएको छ। अमृत ढकालको रिपोर्ट। स्थानीय तहको निर्वाचन नजिकिएसँगै दलहरू गठबन्धन बनाउने कसरतमा छन्। सत्ताधारी दलले आगामी निर्वाचनसम्म 5 दलीय गठबन्धनलाई निरन्तरता दिने निर्णय गरिसकेका छन्। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गठबन्धन बनाएर चुनावमा जान्छ वा एक्लै जान्छ भन्ने धेरैको चासोको विषय बनेको छ। अघिल्लो निर्वाचनमा काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनका बावजुद पनि बलियो राजनीतिक एजेन्डा र मजबुत सङ्गठनका कारण एमाले पहिलो शक्ति बन्न सफल भएको थियो। तर यसपालि भने एमाले विभाजन भएकाले सङ्गठन कमजोर भएको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक संसद विघटन गर्दा जनतामा नकारात्मक सन्देश गएको र राजनीतिक एजेन्डा पनि गुमाउँदै गएकाले एमाले कमजोर भएको धेरैको आकलन छ। यद्यपि एमाले नेताहरूले भने गठबन्धन बनाउँदा बहुदलको मर्म र भावना अनुरूप नहुने भन्दै चुनावमा एक्लै जाने बताएका छन्। नेकपा एमालेको चाहिँ विकल्प अहिले गठबन्धन होइन। गठबन्धनलाई जसरी आज एउटा महत्त्वका साथ चाहिँ जे भए पनि एउटा आफ्नो पद र प्रतिष्ठा जोगाउन त्यो सत्तामा चाहिँ टाँसिरहनुलाई जुन कोसिस गरेको छ, त्यसकारण तिनीहरूलाई चाहिँ जनताले राम्रोसँग बुझेको छ। त्यसकारण नेकपा एमाले आवश्यकता पर्दाखेरि कसैसँग गठबन्धन नगरिकन पनि जान सक्छ र त्यो गठबन्धनले अझ मलाई लाग्छ एउटा बहुदलको चाहिँ मजाक पनि उडाउँछ। यो गठबन्धन भनेको हामी बहुदल भन्ने अनि दल मिलेर चाहिँ अर्को चाहिँ तन्त्र सकाउनला हो र राजतन्त्र सकाउनला हो र हामीले कुनै एउटा तन्त्र अर्को नयाँ ल्याउनला हो र। एमाले नेताहरूले एक्लै निर्वाचनमा जाने बताइरहँदा चुनावको मुखैमा एमाले अध्यक्ष ओली र राप्रपाका महामन्त्री बीचको भेटवार्तालाई भने अर्थपूर्ण ढङ्गले हेरिएको छ। अघिल्लो स्थानीय तहको निर्वाचनमा पनि काठमाडौँ महानगरपालिका लगायतका स्थानीय तहमा तालमेल गरेका एमाले राप्रपाले यसपालि पनि चुनावी तालमेल गर्ने धेरैको आकलन छ। अध्यक्ष ओली र महामन्त्री राणा बीचको भेटवार्तामा चुनावी गठबन्धनको विषयमा छलफल भएको भनिए पनि एमाले नेताहरूले भने राप्रपासँग चुनावी तालमेलका विषयमा कुनै छलफल नभएको दाबी गरेका छन्। धवल शमशेरजीको भेटघाट भनेको हाम्रो अध्यक्षज्यू जुम्ला र कालीकोटको भ्रमणमा जाने क्रममा धवलजीले भेट्न खोज्नुभयो र नेपालगञ्जको होटलमा उहाँले आएर भेट्नु भएको कुरा हो। त्यसलाई अब अनावश्यक ढङ्गले व्याख्या किन गर्नु परेको छ र अब हाम्रो अध्यक्षज्यूको एउटा चाहिँ जुन करिस्मेटिक लिडरसिप र उहाँको व्यक्तित्व बनेको छ, त्यसो हुँदा धेरै साथीहरूले उहाँले भेट्न चाहन्छ। अहिले त्यो चाहिँ एकदम स्वाभाविकै हो। एमाले नेताहरूले राप्रपा महामन्त्री राणासँगको भेटवार्तामा चुनावी तालमेलको विषयमा कुनै कुरा नभएको दाबी गरे पनि राप्रपा महामन्त्रीले भने आफूहरू बीच चुनावी तालमेलकै विषयमा छलफल भएको स्पष्ट पारेका छन्। सत्ताधारी एक भएर चुनावमा जाने निर्णय गरेसँगै आफूहरूलाई पनि गठबन्धन बनाउनु बाध्यकारी भएको महामन्त्री राणाको भनाइ छ। पूर्व
प्रधानमन्त्रीज्यूसित लामो कुरा भयो र गठबन्धनको विषयमा पनि फेरि यो कस्तो हो भने यो परिस्थितिको उपज हो। सत्ताधारी 5 गठबन्धन पार्टीका गठबन्धनले मिलेर स्थानीय निकायमा निर्वाचनमा हामी जाने भनेपछि नेकपा एमालेलाई र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि एउटा सोच्न पर्ने एउटा अवस्था सृजना भयो र त्यो सृजना भएको अवस्थाको कारणले हामीहरू बस्यौँ पनि र के सल्लाह गरेर उठ्यौँ भने आफ्नो दलमा र साथीहरूसित पार्टीमा यो विषयमा छलफल गर्ने र कुनै निष्कर्षमा पुग्ने भन्दा पहिले आपसमा सल्लाह गरेर अगाडि बढ्ने। स्थानीय तहमा बलियो मानिएको एमालेलाई 5 दलीय गठबन्धनको सामना गर्न भने सहज छैन। त्यसैले एमालेले गठबन्धनको सामना गर्न र पुराना सिट जोगाउन पनि राप्रपा लगायतका दलसँग तालमेल गर्ने धेरैको अनुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा अमृत रकाल, काठमाडौँ। स्थानीय तहको निर्वाचन नजिकैसँगै दलहरूले सक्रियता बढाएका छन्। प्रमुख राजनीतिक दलहरू गाउँ फर्कन थालेका छन्। वर्तमान प्रतिनिधिहरूले फेरि एकपटक प्रतिनिधिकै रूपमा दोहोरिने गरी सक्रियता बढाएका छन् भने मन्त्रीदेखि सांसद भइसकेकाहरूले समेत स्थानीय प्रतिनिधिको रूपमा काम गर्न इच्छा देखाएका छन्। केही प्रतिनिधिले जनअपेक्षित काम गरे पनि अधिकांश प्रतिनिधिले जनअपेक्षित काम नगरेको आम नागरिकको गुनासो छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबलीमा सर्वसाधारणलाई सोधेका थियौँ, अबको निर्वाचनबाट स्थानीय तहमा कस्तो नेतृत्व आउनुपर्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। अहिलेको गठबन्धन कार्यनीति अनुसारको गठबन्धन हो। मान्छेले कुनै पनि काम गर्दा अथवा राजनीतिमा दुई प्रकारको नीतिहरू अपनाइन्छ। एउटा रणनीति हुन्छ, एउटा कार्यनीति हुन्छ। रणनीतिले जहिले पनि सिद्धान्त मिल्नेहरूसँग मात्रै आफ्नो कार्यक्रमहरू बनाउँछ। कार्यनीतिले चाहिँ एउटा निश्चित अवधिको लागि मात्रै आफ्नो कार्यक्रमहरू पेश गर्छ। चुनावमा गठबन्धन गरेर एउटा शक्ति आर्जन गर्दा राम्रा शक्तिहरूको बिचमा गठबन्धन गरेर तिनीहरूले एउटा शक्तिको जुन माहौल हो नि त्यो माहौल बनायो भने राजनीतिमा कुनै एउटा विशेष कामहरू गर्नलाई सहज पनि हुन्छ। गठबन्धन गर्नुभन्दा पार्टी एकता गरे भइगयो। गठबन्धन पटक्कै नसहने कुरा। नेता मिलेर अनि त्यो मौका लुड्नलाई गठबन्धन गर्ने अनि कार्यकर्ता चाहिँ भोकै मर्ने त्यस्तो पनि कहीँ हुन्छ? त्यो पटक्कै होइन। गठबन्धन गर्नुभन्दा पार्टी खारेज गरे भइगयो नि, किन चाहियो? नेपाली नागरिक भएर बाँच्यो भइगयो नि। यहाँ एमाले र उमाले भनेर चाहिँ कहाँ अनि पार्टी छुट्याएर देश टुक्रिरहेको छैन। यो चाहिँ उनीहरूको यो राजनीति भनेको अहिले आएर चाहिँ ठगी खाने भाँडो रहेछ के। यसले जनताको कहिले पनि हित गरेको छैन। उनीहरूको आफ्नै मात्र हित गरेका छन् र यो गठबन्धन पनि राम्रो होइन कि। राजनीतिमा चाहिँ अब गठबन्धन गरे कहिले पनि राम्रो खालको हुँदैन। मलाई चाहिँ यो कुनै पनि मन परेन। यो बारेमा अब राम्रो तरिकाले गरेर जाउन् होइन, राम्रो होस्, मिलेर गरेदैन भने अब मलाई चाहिँ त्यति ठिक लागेदैन। अहिले बनेको गठबन्धनहरू मलाई चाहिँ त्यति ठिक लागेको छैन। किन ठिक लागेको छैन भने अब पहिलेकै नेताहरू मात्रै उठिरहेको छ। देशमा जस्तो पहिले गणतन्त्र आयो भने त्यो गणतन्त्रको बारेमा नि गणतन्त्र भन्ने मात्रै छ। देशमा जनताहरूलाई शान्ति छैन, बेरोजगारी छ। नेकपा क्रान्तिकारीको माओवादीबाट विद्रोह गरी बनेको संयुक्त समाजवादी मोर्चा नेकपा एकीकृत समाजवादीमा समाहित भएको छ। नेकपा क्रान्तिकारीको माओवादी परित्याग गरी सो पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका पूर्व केन्द्रीय अध्यक्ष तथा देशभक्त जनगणतान्त्रिक मोर्चाको केन्द्रीय सदस्य सेवन्तराज भण्डारीको नेतृत्वमा गठन भएको संयुक्त समाजवादी मोर्चा नेकपा एकीकृत समाजवादीमा समाहित भएको हो। बिहिबार नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा महासचिव विदुराम भुसालले मोर्चाका अध्यक्ष भण्डारी सहित दर्जनौंलाई एकीकृत समाजवादीमा प्रवेश गराउनु भएको हो। पार्टी प्रवेश गर्दै मोर्चाका अध्यक्ष भण्डारीले आफूहरूको तत्कालीन पार्टीले निर्वाचनलाई बहिष्कार, उपयोग र फेरि बहिष्कारको नीति लिएर यथास्थिति गोलचक्करमा फँसेकाले सो पार्टी परित्याग गरी संयुक्त समाजवादी मोर्चा गठन गरिएकोमा एकीकृत समाजवादीसँग आफूहरू सिद्धान्त मिलेकाले प्रवेश गरिएको बताउनुभयो। एकीकृत समाजवादीको शान्तिपूर्ण ढङ्गले समाजवादी क्रान्तितर्फ अघि बढ्ने लक्ष्यमा आफूहरूको योगदान हुने उहाँले बताउनुभयो।
खास गरिकन यो चाहिँ कानुन व्यवसायी मध्येबाट प्रतिनिधित्व हुनुपर्छ भन्ने त्यो चाहिँ चर्चा जति बेला प्रधानमन्त्री शेरबहादुरजीले मन्त्रीमण्डल विस्तार गर्नुभयो त्यति बेलादेखि थियो। विभिन्न कानुन व्यवसायी साथीहरू त हुन्, कानुनी क्षेत्रका विभिन्न नेता नेतृत्व गरिरहनु भएका साथीहरूका नाम पनि आएका थिए। त्यसमध्ये एउटा गोविन्द बत्तीजीको पनि थियो र हामीले त्यति बेला चाहिँ पार्टीको कोटाबाट गोविन्दजीलाई राख्ने भन्ने ढङ्गले कुरा आएपछि हामीले चाहिँ उहाँलाई पार्टीको कोटाबाट होइन साझा बनाएर लानुपर्छ भन्ने कुरा नै गरेका थियौँ र बिचमा पनि उहाँलाई चाहिँ त्यो साझा बनाएर लाने भनेको अहिलेसम्म भएन किन भन्ने कुराहरू हुँदै नै आएका थिए। त्यसै सन्दर्भमा अहिले त्यो विषय अगाडि बढेको हो। होइन, गैर सांसदलाई 6 महिनाको लागि मन्त्री बनाउन सकिने संवैधानिक व्यवस्था छ। त्यो संविधानले दिने विषय भएको हुनाले अथवा संविधान अनुसार गर्न मिल्ने भएको हुनाले त्यसमा विवाद गर्नुपर्ने त कुनै विषय नै छैन नि। उहाँले आफ्नो मोर्चा मार्फत देशभरका 35 वर्ष मुनिका 200 भन्दा बढी नेता कार्यकर्ता एकीकृत समाजवादीमा समाहित भएको बताउनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। भोलिदेखि निर्वाचन आचार संहिता लागू गर्ने निर्वाचन आयोगको तयारी। दलहरूको निर्वाचन केन्द्रित अभियान तीव्र, प्रचार प्रसारमा फजुल खर्च गर्न रोक। चरम आर्थिक सङ्कटमा फँसेको श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन जारी। सरकार नछाड्ने राजपक्षको अडान कायम। र इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा आज एक खेल हुँदै। मुम्बईमा हुने खेलमा दिल्ली र लखनऊ भिड्दै। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि यसअघि तोकिएको 71 जना निर्वाचन अधिकृतलाई जिम्मेवारीबाट हटाएको छ। आज आयोगले गरेको नियमित पत्रकार सम्मेलनमा निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि तोकिएको 71 जना निर्वाचन अधिकृतलाई विभिन्न कारणले काम गर्न नसक्ने अवस्था सिर्जना भएको भन्दै उनीहरूको स्थानमा 71 जना नयाँ निर्वाचन अधिकृत नियुक्त गरेको हो। नियमित पत्रकार सम्मेलनमा निर्वाचन आयोगका सूचना अधिकारी एवं सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले स्थानीय तह निर्वाचन 2079 का लागि निर्वाचन आचार संहिता 2078 को प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धमा स्थानीय तह निर्वाचनमा भाग लिन आयोगमा दर्ता भएका राजनैतिक दलबाट प्रतिबद्धता लिने सम्बन्धी बैठक सम्पन्न भएको पनि बताउनुभयो। निर्वाचन व्यवस्थापन तथा सञ्चालन मुख्य प्रशिक्षण कार्यक्रम काठमाडौँमा सम्पन्न भएको छ। मुख्य प्रशिक्षण कार्यक्रममा सहभागी हुनुभएका सहभागीहरूले 2078 चैत्र 30 गते र 2079 साल वैशाख 2 गते प्रदेश स्तरमा सञ्चालन हुने 8 स्थानमा हुने प्रशिक्षण कार्यक्रममा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकारीहरूलाई प्रशिक्षण प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसैगरी अर्को महत्त्वपूर्ण निर्णय भएको छ। सहायक प्रवक्ता अर्यालले मुख्य प्रशिक्षक प्रशिक्षण कार्यक्रममा सहभागी भएका सहभागीहरूले 2078 चैत्र 23 गते र 2079 साल वैशाख 2 गते प्रदेश स्तरमा 8 स्थानमा सञ्चालन हुने प्रशिक्षण कार्यक्रममा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकारीहरूलाई प्रशिक्षण प्रदान गर्ने कार्यक्रम रहेको पनि जानकारी दिनुभयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा अनुगमन गरेको छ। विभागले विभिन्न पसलहरूको अनुगमन गर्दै फेला परेका अनाधिकृत तथा प्रतिबन्धित वस्तुहरू नष्ट गरेको छ। यस्तै उपभोक्ताको उजुरीको आधारमा विभागले खाना पकाउने एलपी ग्यासको डिपोमा समेत अनुगमन गरेको छ। प्रिन्स मिश्रको रिपोर्ट। तपाईँ हामीले कुनै पनि शक्तिवर्धक पेय पदार्थ पसलबाट किनेर सोझै खान्छौँ। अधिकांश उपभोक्तालाई त केही शक्तिवर्धक पेय पदार्थ नेपालमा प्रतिबन्धित छ भन्ने समेत थाहा छैन।
अधिकांशले यस्तो पेयले शक्ति प्रदान गर्छ भनेर विश्वास गर्छन्। यसैको आडमा पसलेले प्रतिबन्धित रेडबुल लगायतका शक्तिवर्धक पेयको नेपालमा खुल्लमखुल्ला बिक्री गर्दै आएका छन्। यसको मूल्यमा समेत कालोबजारी हुने गरेको छ। तर बिहिबार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको एक टोलीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा छापा मार्दा फेला परेका प्रतिबन्धित 188 थान रेडबुल नष्ट गरेको छ। विभागले निकासी पैठारी नियन्त्रण ऐन 2013 अनुसार नेपालमा शक्तिवर्धक पेय पदार्थको बिक्री वितरणमा प्रतिबन्ध लगाएको छ। तथापि प्राय पसलमा यस्ता पेय छ्यापछ्याप्ती भेटिने गरेको छ। विभागले यस्ता पेय पदार्थलाई जफत गर्दै नष्ट गर्दै आएको छ। विभागले प्रतिबन्धित शक्तिवर्धक पेय पदार्थको बिक्री वितरण गर्ने जो कोहीलाई कारबाही गर्ने चेतावनी समेत दिएको छ। जस्तो मनोकामना स्टोर, जय भोले बाबा कोल्ड स्टोर, अग्रिम मदिरा स्टोर, यीबाट हामीले 187 वटा यस्ता रेडबुलहरू हामीले बरामद गऱ्यौँ र ती बरामद रेडबुलहरूलाई आज नष्ट गर्दैछौँ हामीले। र यो मिडिया मार्फत म के अनुरोध गर्न चाहन्छु भने कुनै साना व्यापारी ठुला व्यापारीले यो पूर्ण प्रतिबन्धित सामानहरू ल्याउनु भयो भने यो हदैसम्म कारबाही हुन्छ। र यसलाई हामीले अहिले पनि जस्तो यता भक्तपुरको नाका, त्यसै गरी नागढुङ्गाको नाकामा बसबाट यो ल्याउने हामीले जानकारी पाइरहेका छौँ। बसमा हामीले बिहान बेलुका राति यसको लागि सर्च गरिरहेका छौँ, प्रहरीको सहयोग लिइरहेका छौँ। जो कोही पनि कुनै बेला कारबाहीमा पर्न सक्ने हुँदाखेरि आम उपभोक्ता, आम व्यवसायी सबैलाई म यो लोकप्रिय टेलिभिजन मार्फत सूचित गर्न समेत निवेदन गर्दछु। शक्तिवर्धक पेयमा प्रशस्त मात्रामा क्याफिन राखिएको हुन्छ। यसले शरीरलाई असर पुर्याउँछ। तसर्थ नेपालमा यस्ता पेयलाई प्रतिबन्धित गरिएको हो। यस्तै उपभोक्ताको उजुरीका आधारमा विभागले बिहिबार नै केही पसलको समेत अनुगमन गरेको छ। अनुगमनका क्रममा पसलले उपभोक्ताको माग अनुसार एलपी ग्यास बिक्री नगरेको र कृत्रिम अभाव सिर्जना गरेको पाइएपछि विभागले 5000 जरिवाना समेत गरेको छ। यस्तै अनुगमनकै क्रममा म्याद गुज्रिएका सामान बिक्री गरेको आरोपमा विभागले 1 मार्टलाई समेत 10,000 सम्म जरिमाना गरेको छ। भित्र हेर्दा स्टोर पनि करिब करिब ग्यास देखिन्छ। आधी उधी जम्मा 61 मा भरिएकोमा 14, त्यो चाहिँ रेगुलर सप्लाई गरि नै रहेछ हामीले भन्ने कुरा गर्नुभयो। अनि सरसर्ती अरू चिज अनुगमन निरीक्षण गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एक्सपायरी सामानहरूमा चाहिँ जिरा, चामल लगायतका वस्तुहरू चाहिँ हामीले यहाँ स्थलमै नष्ट गऱ्यौँ। उपभोक्ता संरक्षण ऐन 75 मा चाहिँ खरिद बिल बिजक राख्नुपर्ने व्यवस्था छ। दफा 15 मा त्यो चाहिँ नराखेको देखियो भन्नाले 38 को अनुसार नराखेको देखियो र यसलाई चाहिँ जरिवाना स्वरूप 39(1) को दफा प्रयोग गरेर हामीले तत्काल जरिवाना रकम चाहिँ 10,000 गर्यौँ। यति बेला बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। यो बेला बजारमा व्यापारीले महँगी बढाउने, कृत्रिम अभाव सिर्जना गरेर कालोबजारी गर्दै आएको उपभोक्ताको गुनासो छ। तसर्थ विभागको यस प्रकारको अनुगमन नियमित हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा प्रिन्स मिश्रको रिपोर्ट। तराईका जिल्लाहरूमा आज चैते छठ पर्व धुमधाम तथा हर्षोल्लासका साथ मनाइँदैछ। हिजो खर्नाका दिनदेखि छठको उपासना बसेका व्रतालुहरूले आज साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठी माताको पूजा पाठ गरेका छन्। शरद र वसन्त ऋतुमा गरी वर्षमा 2 पटक मनाइने छठ सूर्य उपासनाको पर्व हो। शरद ऋतुमा कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म र वसन्त ऋतुमा चैत शुक्ल चौथीदेखि सप्तमीसम्म समान विधिले यो पर्व सम्पन्न गरिन्छ। तराई मधेस क्षेत्रमा छठ जन परिचालन हुने महापर्व मानिन्छ। पछिल्लो केही वर्षदेखि छठ पर्व पहाडका जिल्लाहरूमा पनि मनाउने प्रचलन बढ्दै गएको छ। छठमा व्रत बसी सूर्य भगवान र छठी माताको पूजा गरेमा पारिवारिक सुख, समृद्धि, पुत्र प्राप्ति र मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। घर नजिकैको नदी, तलाउ, पोखरी लगायतका पवित्र जलाशयमा व्रतालुहरूले बिहिबार साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। शुक्रबार उदाउँदो सूर्यलाई अर्घ दिएर पूजा पाठ गरेपछि चैती छठ पर्व विधिवत रूपमा समापन हुनेछ। श्रद्धा, भक्ति र सम्पूर्ण तराईवासीको साझा पर्वको रूपमा रहेको चैते छठ पर्व विधिवत रूपमा अस्ति मंगलबारदेखि सुरु भएको हो। चैते छठ पर्वका लागि बेरगञ्जको घटियरुवा, पोखरी, रानीघाट, नगवा, मोजली, छपकैया, इनरुवा लगायतका स्थानमा रहेका जलाशयहरूलाई छठी घाटको रूपमा सरसफाई गर्नुका साथै सजावट पनि गरिएको छ। छठ घाटमा आउने दर्शनार्थी र व्रतालुहरूको व्यवस्थापनको सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरीका साथै स्थानीय स्वयंसेवकहरू पनि परिचालन
गरिएको छ। चम्पादेवी केबल कार परियोजना 3 वर्षभित्र सम्पन्न हुने भएको छ। दक्षिणकारी नगरपालिका वडा नम्बर 1 मा रहेको चम्पादेवी मन्दिरसम्ममा चम्पादेवी इको फ्रेन्डली प्रणालीले केबल कार राख्ने भएको छ। इको फ्रेन्डली प्रणालीले सन् 2022 डिसेम्बरबाट 3 वर्षभित्र 2025 डिसेम्बरमा सम्पन्न हुने महर्षि आश्रम बोसनमा केबल कार निर्माण गर्न लागेको हो। झण्डै 500 देखि 600 करोड लागत अनुमान गरिएको परियोजना अन्तर्गत बेस स्टेसनका लागि जग्गा खरिद सम्पन्न गरी अब निर्माणको काम अगाडि बढाउन गइरहेको कम्पनीले जनाएको छ। चम्पादेवीमा चम्पादेवी मन्दिर, गणेश मन्दिर, शिव मन्दिर, नवग्रह मन्दिर, बौद्ध स्तूपा, बालबालिका, युवा युवती, प्रौढ तथा वृद्धका लागि समेत छुट्टै मनोरञ्जन स्थल निर्माण गरिने आयोजकले जनाएको छ। केबल कारबाट विभिन्न नेपाली उच्च हिमालहरूको अवलोकन गर्न मिल्ने कम्पनीका सञ्चालक कमलेश कुमार अग्रवालले बताउनुभयो। सिखी बुद्धले मेष सङ्क्रान्ति वैशाखी गतेका दिन आफ्ना शिष्यहरूलाई यहाँ ल्याउनु भएर महत्त्वपूर्ण ज्ञान मन्त्र सुनाई पाठ पढायन एवं होम आदि गर्नुभएको पनि प्रस्तुति गरेको भेटियो। मन्दिर प्राङ्गणमा अब हामी के गर्न गइरहेका छौँ भने नि यो चम्पादेवी माताको मन्दिरसँगै मन्दिर प्राङ्गणमा नेपालकै प्रथम मूर्ति भएको 9 ग्रहको स्थापना पनि गर्न हाम्रो योजना छ। जसले गर्दाखेरि सबै भक्तजनहरूले आवश्यकता अनुसार 9 ग्रहहरूको शान्ति गराई पुण्य लाभ प्राप्त गर्नेछन् र मूर्ति भएको 9 ग्रहको मलाई लाग्छ उहाँ हाम्रो आर्किटेक्ट साहबले पनि भन्नुभयो यो एकमात्र पहिलो नेपालको मन्दिर हुनेछ। त्यहाँ हामी साथै हवनकुण्डको पनि विशेष संरचना निर्माण गरिनेछ। चम्पादेवी माताले रोगव्याधि हटाउने, नियमित वर्षा गराउने, कलालाई निखार्ने, दाम्पत्य जीवन सुखमय बनाउने, निसन्तानहरूका लागि सन्तान प्राप्तिका लागि विशेष शक्ति प्रदान गर्ने गरेको जनविश्वास रहिआएको छ। वैशाख सङ्क्रान्तिका दिन चम्पादेवीमा मेला लाग्ने गरेको छ। आदिकालमा स्वयम्भूमा उत्पन्न भएको ज्योतिको दर्शन, पूजा आराधना गर्न सिखी बुद्धले वैशाख सङ्क्रान्तिका दिन शिष्यहरूलाई चम्पादेवीमा ल्याई पूजापाठ गरी शिक्षा प्रदान गर्नुभएको पौराणिक मान्यता रहेको जानकारहरूको भनाइ छ। प्रकृतिलाई नबुझ्नु मानवीय दुःखको मुख्य कारण रहेको भन्दै तीर्थस्थल सहितको केबल कार सञ्चालन हुनु सुखद विषय बनेको पूर्व मन्त्री दीपक बास्कोटाले बताउनुभयो। केबल कार निर्माणले नगर समृद्धिको दिशामा इट्टा थप्ने काम भएको दक्षिणकाली नगरका नगर प्रमुख मोहन बस्नेतको धारणा छ। पत्रकार सम्मेलन कम्पनीका संस्थापक अध्यक्ष केशव लामिछानेको अध्यक्षतामा नगर प्रमुख मोहन बस्नेतको प्रमुख आतिथ्यता पूर्व मन्त्री दीपक बास्कोटा र नगर उपप्रमुख वसन्ती डङ्गोलको विशिष्ट आतिथ्यता नगर प्रवक्ता अमृका बलामी लगायतको आतिथ्यता रहेको आयोजकले जनाएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि चरम आर्थिक सङ्कटमा फँसेको श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन जारी, सरकार नछाड्ने राजापाक्सेको अडान कायम। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज एक खेल हुँदै मुम्बईमा हुने खेलमा दिल्ली र लखनऊ भिड्दै। पछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चरम आर्थिक सङ्कट एवं अत्यावश्यक सामग्रीको अभाव झेलिरहेको श्रीलङ्कामा राष्ट्रपति
गोटाबाया राजापाक्से विरुद्ध जारी प्रदर्शन अझै रोकिएको छैन। दैनिक 12 घण्टासम्म विद्युत कटौती तथा खाद्यान्न, औषधि, इन्धन जस्ता अत्यावश्यक सामग्रीको अभाव र चर्को मूल्यवृद्धिको मारमा परेको श्रीलङ्काका विपक्षी कार्यकर्ता मात्र नभई कानुन, व्यवसायी, चिकित्सक र नागरिक समाजका अगुवाहरूले राजधानी कोलम्बो, कन्डी, नोगोम्बो जस्ता शहरमा केही साता यता प्रदर्शन जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनीहरूको प्रदर्शन राष्ट्रपति राजापाक्सेतर्फ लक्षित रहेको जनाइएको छ। यद्यपि राजापाक्सेले भने व्यापक जनआक्रोश तथा हिंसात्मक प्रदर्शनका बावजुद सरकार छाड्न मानिरहेका छैनन्। सगरमाथा प्राइम समाचारमा अब अर्थ समाचार। लामो समयदेखि ओह्रालो लागेको नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको अन्तिम दिन आज दोहोरो अङ्कले बढेको छ। आज नेप्से 35.66 अङ्कले बढेर 2464.31 बिन्दुमा पुगेको हो। बुधबार नेप्से 23.32 अङ्कले घटेर 2428.75 बिन्दुमा बन्द भएको थियो। त्यस्तै आज कारोबार रकममा पनि सामान्य सुधार भएको छ। आज 2 अर्ब 12 करोड 15 लाख रुपियाँ बराबरको कारोबार भएको छ। सगरमाथा प्राइम समाचारमा अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा आज एक खेल हुँदैछ। मुम्बईमा हुने खेलमा दिल्ली क्यापिटल्स र लखनऊ सुपर जायन्ट्स बीच प्रतिस्पर्धा हुनेछ। दुई टोली बीचको खेल राति 7:45 बजे सुरु हुनेछ। नवप्रवेशी टोली लखनऊ आज तेस्रो जितको खोजीमा हुनेछ। लखनऊ 3 खेलमा 4 अङ्क जोडेर 5औं स्थानमा रहेको छ। यता दिल्ली दोस्रो जितको खोजीमा हुनेछ। दिल्लीले 2 खेलमा 2 अङ्क जोडेको छ। दिल्ली 7औं स्थानमा रहेको छ। यससँगै सगरमाथा प्राइम समाचारको हामी अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। फोहोरबाट बिजुली र ग्यास उत्पादन गर्न सकिने प्रधानमन्त्री देउवाको भनाई। काठमाडौँलाई सुन्दर र हरियाली बनाउनु पर्नेमा जोड। स्थानीय निर्वाचनमा केन्द्रित बन्दै दलहरू घोषणापत्र तयारीमा जुट्दै निर्वाचनपछि घोषणा अनुसारको काम भने शून्य। चुनाव नजिकिएसँगै दलहरूबीच गठबन्धन बनाउने होडबाजी। सत्ताधारी दलको गठबन्धन कायम हुँदा एमाले र राप्रपा बीच पनि तालमेलको चर्चा। भोलिदेखि निर्वाचन आचार संहिता लागू गर्ने निर्वाचन आयोगको तयारी। दलहरूको निर्वाचन केन्द्रित अभियान तीव्र। प्रचार प्रसारमा फजुल खर्च गर्न रोक। र चरम आर्थिक सङ्कटमा फँसेको श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन जारी। सरकार नछाड्ने राजापाक्सेको अडान कायमै। अवस्थ सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।